ल एकजनाले अलिकति भन्नु है बीजेटी भनेको के हो होला अलिकति भन्नु है अलिकति मात्र के फाइन्ड यो यसको बीजेटी बाटै आउँछ है अलिअलि बीजेटी भनेको बाइपोलर जंक्सन ट्रान्जिस्टर भनेर है के होला 3 terminal 3 region 2 junction diodes device जंक्सन भन्ने जंक्सन भन्ने बित्तिकै के हो यसमा दुईवटा जंक्सन भयो हैन जंक्सन भन्ने बित्तिकै दुईवटा जंक्सन भयो पीएन र पीएन मिलेर बन्ने त हो नि जस्तै पीएनपी ट्रान्जिस्टर छ भने पीएनपी अगाडिको पीएन त्यसपछि एनपी दुईवटा पीएन जंक्सन भनेको दुईवटा पीएन जंक्सन है त्यसपछि अघि भने जस्तै तीनवटा लेयर हुन्छ एउटा पी टाइप अर्को एन टाइप अर्को पी टाइप है पीएनपी पीएनपी तीनवटा लेयर हुन्छ है त्यसपछि तीनवटा टर्मिनल हुन्छ त्यो पीबाट निस्कने फर्स्ट पीबाट निस्कने एउटा इमिटर त्यसपछि बिचबाट निस्कने बेस त्यसपछि लास्टको पीबाट निस्कने के हो कलेक्टर भनेको तीनवटा टर्मिनल एउटा इमिटर अर्को बेस अर्को कलेक्टर हुन्छ त्यसपछि दुईवटा रिजन पीएन पीएन दुईवटा रिजन भयो है दुईवटा जंक्सन है दुईवटा जंक्सन त्यसपछि लेयर अर रिजन चाहिँ तीनवटा बिचको है पी टाइप त्यसपछि एन टाइप त्यसपछि पी टाइप है र यसमा बाइपोलर भन्नाले के हुन्छ यसमा फ्लो करेन्ट केबाट फ्लो हुन्छ एउटा भनेको मेजोरिटी चार्ज क्यारियर हुन्छ अर्को चाहिँ माइनोरिटी चार्ज क्यारियर हुन्छ भनेको त्यो आइदर होल हुन सक्छ अर इलेक्ट्रोन है जुनसुकै एउटा मेजोरिटी हुन्छ एउटा भनेको इलेक्ट्रोन मेजोरिटी छ भने इलेक्ट्रोन प्लस होल हुन्छ तर मेजोरिटी के हुन्छ मेन चाहिँ इलेक्ट्रोनको कारणले फ्लो भइरहेको हुन्छ इलेक्ट्रोन फ्लो भएपछि के हुन्छ होल पनि फ्लो चाहिँ हुन्छ है भनेको यसमा फ्लो अफ करेन्ट कन्डक्सन अफ करेन्ट इज बिकज अफ द के हो फ्लो अफ इलेक्ट्रोन एज वेल एज होल है त्यही भएर यसलाई बाइपोलर भनिन्छ है अब एकजनाले भनौँ है यसमा इमिटर बेस कलेक्टर जहिले पनि मैले भन्ने गरेको छु सब यदि हामीले त्यो स्पोर्ट ट्रान्जिस्टरको स्पोर्ट सर्फेस हेर्ने हो भने जस्तै ब्ल्याकवाला छ नि 3 नम्बर फ्लेक्स छ तीनवटा पिन छ तलतिर तीनवटा पिन छ माथि के छ स्पोर्ट सर्फेस आफतिर पार्ने जसमा चाहिँ के हुन्छ नम्बरिङ पनि लेखेर हुन्छ जस्तै BC547 BC557 है त्यसपछि 2N222 अर पछाडिपट्टि के हुन्छ कर्भ हुन्छ पछाडिपट्टि सेमी सर्कुलर हुन्छ अगाडिपट्टि जुन छ त्यसलाई आफूतिर फर्काएर हेर्दाखेरि लेफ्ट साइड इमिटर त्यसपछि बेस त्यसपछि कलेक्टर है इमिटर बेस कलेक्टर र फिगर बनाउँदा पनि मैले भनेको छु है फिगर बनाउँदाखेरि मैले भनेको छु एउटामा चाहिँ के हुन्छ एकदम ड्रपिङ कन्सन्ट्रेसन बढी हुन्छ एउटामा चाहिँ एकदम कम हुन्छ भनेको छु है एउटामा एकदम कम हुन्छ भनेको है र एउटा चाहिँ एकदम मसिनो त्यसको लेयर हेर्ने हो भने थिकनेस हेर्ने हो भने एउटा चाहिँ मसिनो हुन्छ एउटा लार्ज हुन्छ एउटा अझै लार्ज हुन्छ भनेको छ है र चाहिँ यसमा इमिटर हेर्ने हो भने लेफ्ट साइडबाट के हो फर्स्ट रिजन हो है लेफ्ट साइडबाट फर्स्ट रिजन हो जसले चार्ज क्यारियरलाई इमिट गर्छ त्यसले फ्लो गरेर चार्ज क्यारियर त्यहाँबाट फाल्छ र त्यसमा चाहिँ के हुन्छ हाइली डप हुन्छ चार्ज क्यारियर इमिट गर्नु मिन्स फाल्नु मिन्स के हो त्यो हाइली डप हुन्छ है कन्सन्ट्रेसन बढी हुन्छ त्यसमा त्यसपछि बेस भनेको बिचको जस्तै पीएनपी छ भने एन टाइप भनेको के हो त्यो भनेको बिचको रिजन हो भनेको इमिटर र कलेक्टरको बिचको रिजनलाई हामी के भन्छौँ बेस भन्छौँ है बेस भन्छ इमिटर र कलेक्टर त्यो चाहिँ के एकदम साँगुरो हुन्छ है एकदम साँगुरो हुन्छ र त्यसमा डपिङ कन्सन्ट्रेसन पनि एकदम मिनिमम हुन्छ है एकदम मिनिमम हुन्छ बेसमा बेस त एक त बेस एरिया थिकनेस कम हुन्छ डपिङ कन्सन्ट्रेसन पनि एकदम मिनिमम हुन्छ र कलेक्टर भनेको लास्ट रिजन थर्ड रिजन हो जसले के गर्छ जसलाई चाहिँ त्यहाँबाट भएको फ्लो भएको चार्ज क्यारियरलाई के गर्छ त्यसले कलेक्ट गर्छ चार्ज क्यारियरलाई कलेक्ट गर्छ यसमा चाहिँ कन्सन्ट्रेसन इमिटर भन्दा कम हुनुहुन्छ इमिटर भनेको एकदम हाइली डप भयो त्यो भन्दा कम हुन्छ बेसमा भन्दा के हुन्छ बेस चाहिँ एकदम लाइटली डप हो नि बेस भन्दा चाहिँ बढी हुन्छ है भनेको मोडरेटली डप हुन्छ है बिचको लेभल हुन्छ र यो चाहिँ के हुन्छ सबैभन्दा बेस चाहिँ एकदम ठीक हुन्छ यसको एकदम कम हुन्छ एरिया कम हुन्छ न्यारो हुन्छ त्यसपछि इमिटर अलिक ठुलो हुन्छ इमिटर भन्दा कलेक्टर चाहिँ अलिकति ठुलो हुन्छ है बेस सानो त्यो इमिटर अझै ठुलो इमिटर भन्दा अलिकति ठुलो चाहिँ के हुन्छ कलेक्टर हुन्छ र यसमा दुईवटा जंक्सन हुन्छ त्यो जंक्सन भनेको एउटा भनेको इमिटर बेस अर्को भनेको कलेक्टर बेस हुन्छ है इमिटर बेस कलेक्टर बेस अब एकजनाले भन्नु है जहिले पनि अपरेट गर्नको लागि ट्रान्जिस्टर अपरेट गर्नको लागि एकजनाले भन्नु है ट्रान्जिस्टर अपरेट गर्नको लागि हामीले जस्तो अपरेट मिन्स प्रायः जस्तो एक्टिभ स्टेट भन्छौँ है एक्टिभ मोड भन्छौँ है अपरेट हुनको लागि इमिटर बेस र फरवर्ड इमिटर बेस र कलेक्टर बेस कुन मोडमा हुनुपर्छ अपरेट मिन्स के हो प्रायः जस्तो एक्टिभ मोड भन्छौँ है इमिटर बेस एउटा मोडमा हुनुपर्छ र कलेक्टर बेस एउटा मोडमा अपरेट हुनुपर्छ इमिटर बेस फरवर्डमा हुनुपर्छ है त्यसपछि कलेक्टर बेस कलेक्टर रिभर्स पासमा है कलेक्टर बेस रिभर्स पासमा हुनुपर्छ है भनेको इमिटर बेस जहिले पनि फरवर्ड पासमा हुनुपर्छ कलेक्टर बेस रिभर्स पासमा हुनुपर्छ त्यो बेला चाहिँ के हुन्छ
एक्टिभ मोडमा अपरेट हुन्छ है प्रायः जसो हामी एक्टिभ मोडमा गर्छौँ तर अरू पनि मोड अफ रिजन छन् एक्टिभ मात्र होइन कट अफ मोड छ स्याचुरेसन छ कट अफ मोड स्याचुरेसन मोड है कट अफ मोड र स्याचुरेसन मोड पनि छ है कट अफ र स्याचुरेसन छ तर हामीले प्रायः जसो युज गर्ने भनेको एक्टिभ मोडमा युज गर्छौँ एक्टिभ मोडमा हामीले त्यसको पछि हामीले ऊ पनि हेर्छौँ त्यसमा कुन रिजनमा छ अरू क्यु फाइन्ड कति हो क्यु फाइन्ड कहाँ छ क्यु फाइन्ड कुन मोडमा छ हामीले त्यो न्युमेरिकलहरू पनि हेर्छौँ है बिजेटी त्यो बायसिङ कसरी हुन्छ भनेर त्यो पनि हेर्छौँ है अब यसमा टाइप्स अफ बिजेटी त्यसमा कसरी राखेको छ कसरी कन्स्ट्रक्सन गरेको छ त्यसमा एन टाइप पी टाइप एन टाइप जोइन गरेको छ अरू पी टाइप एन टाइप पी टाइप जोइन गरेको छ भनेको टु टाइप हुन्छ एउटा भनेको पिएनपी अर्को भनेको एनपिएन है टु टाइप अफ ट्रान्जिस्टर एनपिएन अरू पिएनपी अब हामीले त्यसमा क्लासमा पनि भन्दाखेरि के भनेको छ एउटा स्यान्डविचको इक्जाम्पल दिएको छौँ स्यान्डविचमा के हुन्छ माथि चाहिँ एउटा बेकरी पोर्सन ब्रेड हुन्छ तल पनि बेकरी है बेकरी हुन्छ बिचमा के हुन्छ जस्तै भेज स्यान्डविच छ भने त्यहाँ सागपात हुन्छ अरू छ भने के हुन्छ जस्तै बफ स्यान्डविच छ भने त्यहाँ बफको आइटम हुन्छ है भनेको स्यान्डविच जस्तै यसमा पनि हामीले के गर्छौँ एन टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टर माथिको जुन बेकरी आइटम छ नि माथि पनि एन टाइप सेमिकन्डक्टर तल पनि एन टाइप सेमिकन्डक्टर त्यसमा चाहिँ बिचमा यदि पी टाइप सेमिकन्डक्टरलाई राख्यो भने द्याट इज इफ पी टाइप सेमिकन्डक्टर इज स्यान्डविच बिट्विन एन टाइप इमिटर एन्ड एन टाइप कलेक्टर इमिटर र कलेक्टर बिचमा बेस हुन्छ नि पी टाइप सेमिकन्डक्टरलाई एन टाइप इमिटर र एन टाइप इमिटर र एन टाइप कलेक्टरको बिचमा स्यान्डविच गर्यो भने ट्रान्जिस्टर बन्छ जसलाई हामी के भन्छौँ एनपिएन ट्रान्जिस्टर भन्छौँ जस्तै यो सिम्बल यसमा देखाइरहेको है यहाँ के छ यहाँ चाहिँ एन टाइप छ एन टाइप इमिटर छ अर्को एन टाइप कलेक्टर छ त्यसमा चाहिँ बिचमा के राख्यौँ हामीले पी टाइप सेमिकन्डक्टरलाई बिचमा राख्यौँ बिचमा स्यान्डविच गर्यौँ भने त्यो चाहिँ के हुन्छ एनपिएन ट्रान्जिस्टर बन्छ र जहिले पनि लेफ्टको इमिटर बिचको बस्छ बेस यो कलेक्टर र बिचमा यो भनेको के हो ब्यारियर रिजन जङ्सन हो है जङ्सन यो ब्यारियर रिजन हो यो भनेको पिएन जङ्सन यो पनि पिएन जङ्सन यो बिचको जङ्सन हो है र एनपिएन नट पोइन्टिङ इन है यो अलिकति इन्क्लाइन छ है यो इन्क्लाइन हो है इन्क्लाइन छ नट पोइन्टिङ इन मिन्स आउटवर्ड हुन्छ इमिटरतिर है आउटवर्ड हुन्छ इमिटरतिर आउटवर्ड हुन्छ त्यसै गरी पिएनपी भनेको अब के हो अरे त्यही नै हो एनपिएन जस्तै एनपिएनमा के हुन्छ बिचमा पी छ भने पिएनपीमा के हुन्छ बिचमा एन हुन्छ भनेको एन टाइपलाई दुईवटा पी टाइप इमिटर र पी टाइप कलेक्टर है पी टाइप इमिटर र पी टाइप कलेक्टरको बिचमा है पी टाइप इमिटर र पी टाइप कलेक्टरको बिचमा एन टाइप सेमिकन्डक्टर त्यहाँ राखियो भने स्यान्डविच गर्यो भने स्ट्रक्चर बन्छ जसलाई हामीले के भन्छौँ पिएनपी ट्रान्जिस्टर भन्छौँ है त्यसैले हामीले के भन्छौँ पिएनपी ट्रान्जिस्टर भन्छौँ है पिएनपी ट्रान्जिस्टर भन्छौँ पिएनपी पोइन्टिङ इन सो यसको एरो के हुन्छ यो एरो चाहिँ इनवर्ड हुन्छ पिएनपीमा एरो इनवर्ड हुन्छ एनपिएनमा एरो के हुन्छ डाउनवर्ड हुन्छ है पिएनपी र एनपिएन अब यसमा हेरौँ है यो अपरेसन अफ एनपिएन ट्रान्जिस्टर अर यसमा अपरेसन भनेको करेन्ट कसरी फ्लो हुन्छ है करेन्ट फ्लो हुने अब एक्जाममा सोध्ने बेला अपरेसन अफ एनपिएन ट्रान्जिस्टर भनिन्छ अर करेन्ट फ्लो मेकानिजम इन एनपिएन ट्रान्जिस्टर पनि भनिन्छ करेन्ट कसरी फ्लो हुन्छ भनेर भनिन्छ है अब यसमा हेर्ने हो भने करेन्ट कसरी फ्लो हुन्छ त्यसको लागि सबैभन्दा पहिला हामीले त्यो ट्रान्जिस्टर है भर्खरको यो सिम्बलवाला छ नि यो सिम्बल है यसको स्ट्रक्चर त्यो स्ट्रक्चर कस्तो हुन्छ भनेर बनाउँछ फर्स्टमा इमिटर बनायो त्यसपछि यो बिचको बेस बनायो त्यसपछि यो कलेक्टर बनायो है इमिटर बेस र कलेक्टर है बिचको कलेक्टर त्यसपछि लेफ्टको इमिटर एन टाइप हामीले एनपिएन ट्रान्जिस्टरमा हेरिरहेको छ नि बिचको बेस पी टाइप त्यसपछि यो एन टाइप भनेको यसमा पी टाइप स्यान्डविच बिट्विन टु एन टाइप भनेको एन टाइप पी टाइप एन टाइप है त्यो इमिटर बेस कलेक्टर हामीलाई के थाहा छ इमिटरबाट इमिट हुन्छ है अर इमिटरबाट इमिट हुन्छ त्यो भनेको इनवर्ड अर आउटवर्ड हुन सक्छ है यो एनपिएन छ कि पिएनपी छ है एनपिएन छ कि पिएनपी छ एनपिएनमा छ भने के हुन्छ यहाँ हेर्नु है एनपिएनमा के छ भने के हुन्छ आउटवर्ड हुन्छ इमिटरतिर जान्छ पिएनपीमा छ भने के हुन्छ बेसतिर इनवर्ड हुन्छ यो एनपिएन छ त्यही भएर यो आउटवर्ड हुन्छ त्यसै पनि थाहा हुन्छ अर हामीले यहाँ करेन्टको डिरेक्सन है यहाँ इमिट आउटवर्ड डिरेक्सन है अब हेरौँ एनपिएन यो एन टाइप छ एन टाइपमा के हुन्छ यसमा इमिटर हुन्छ यो हाइली डप छ है इमिटर के छ हाइली डप हुन्छ त्यसपछि बेस के छ एकदम लाइटली डप है एकदम लाइट एकदम मिनिमम कन्सन्ट्रेसन डप हुन्छ त्यसपछि कलेक्टर के छ एन टाइप यो चाहिँ के छ मोडरेट यो बेसभन्दा अलिक बढी हुन्छ तर इमिटर भन्दा यसमा डपिङ कन्सन्ट्रेसनको के हुन्छ इमिटरकोमा भन्दा यसमा डपिङ कन्सन्ट्रेसन चाहिँ के हुन्छ
कम हुन्छ त्यही भएर हामीले अब यसको अपरेसन कसरी हुन्छ भन्नलाई फर्स्टमा इमिटर बेसलाई के गर्छौं फरवर्ड बस्छौं त्यसपछि कलेक्टर बेसलाई हामीले रिभर्स गर्छौं है इमिटर बेस फरवर्ड कलेक्टर बेस रिभर्स इमिटर बेस फरवर्ड मिन्स के हो पी टाइप के छ बेस पी टाइप छ सो यहाँ पोजिटिभ र इमिटर एन टाइप छ सो यहाँ नेगेटिभ भनेको इमिटर बेस फरवर्ड बायस भयो है त्यसैगरी कलेक्टर बेस रिभर्स बायस गर्नको लागि एन टाइपमा हामी के गर्छौं पोजिटिभ बेस पी टाइप छ यसमा नेगेटिभ गर्छौं भनेको भी युज गरेर इमिटर बेस फरवर्ड त्यसपछि VCC युज गरेर कलेक्टर बेस रिभर्स बायस गर्छौं है इमिटर बेस फरवर्ड कलेक्टर बेस रिभर्स बायस भयो है अब यहाँबाट यो जुन के छ यहाँ हेर्नु है यो के छ यो फरवर्ड बायस छ नि फरवर्ड बायस इमिटर यो एन टाइपमा के छ नेगेटिभ टर्मिनल पी टाइपमा पोजिटिभ भनेको के हुन्छ यो ब्यारियर रिजन के हुन्छ डिप्लेसन रिजन के हुन्छ फरवर्ड बायसमा डिप्लेसन रिजन घट्छ है यो रिपेल हुन्छ नि एन टाइपमा नेगेटिभ पी टाइपमा पोजिटिभ भनेपछि के हुन्छ रिपेल गर्छ डिप्लेसन रिजन के हुन्छ घट्छ डिप्लेसन रिजन घट्ने अब जब यो भोल्टेजको भ्यालु छ नि 0 0.1 0.2 हुँदै 0. सिलिकन छ भने 0.7 पुग्छ त्यसपछि यो डिप्लेसन रिजन टेन्स टु के हो 0 छैन भनेपछि यहाँबाट इलेक्ट्रोन फ्लो हुन्छ इलेक्ट्रोन कहाँ भयो यो एन टाइपबाट बेसमा इलेक्ट्रोन गयो जस्तै यहाँबाट अहिले इलेक्ट्रोन 100 नम्बर अफ इलेक्ट्रोन यता फ्लो भएको छ भने बेसमा भनेको के हुन्छ पी टाइप भनेपछि होल हुन्छ है बेसमा पी टाइप भनेपछि होल हुन्छ पी टाइप भनेपछि त्यहाँ के हुन्छ होल है अब कति कम्बाइन हुन्छ एकदम मिनिमम कन्सन्ट्रेसन हुन्छ यहाँ भनेको 2 देखि 5% सम्म हुन सक्छ है हामीले एज्युम गर्यौं 5% भनेर एज्युम गर्यौं भनेको यहाँ 5% जति होल छ भने के हुन्छ 5% जति इलेक्ट्रोन चाहिँ यहाँ के हुन्छ कम्बाइन हुन्छ यहाँ इलेक्ट्रोन कम्बाइन भयो भनेको यहाँबाट 5% इलेक्ट्रोन गयो भनेको इलेक्ट्रोन यहाँ कम्बाइन हुनु मिन्स यो डाइरेक्सनमा इलेक्ट्रोनको अपोजिट डाइरेक्सनमा करेन्ट फ्लो हुन्छ नि इलेक्ट्रोन यो डाइरेक्सनमा फ्लो भयो करेन्ट यो डाइरेक्सन है इलेक्ट्रोन कम्बाइन भयो भनेको 5% कम्बाइन 95% अझै बाँकी छ यहाँ अघि के थियो यो एरिया पनि सानो छ है यो बेसको एरिया सानो छ एकदम थिकनेस एकदम न्यारो छ भनेपछि यहाँ अझै के छ कन्सन्ट्रेसन त बढी छ त्यो कन्सन्ट्रेसन कहाँ जान्छ यतातिर यो रिभर्स बायस है यो कन्सन्ट्रेसन कहाँ जान्छ कलेक्टरमा जान्छ कलेक्टरमा यहाँ 5% कम्बाइन भयो भने यहाँ कति छ 95% गएको छ 95% इलेक्ट्रोन यहाँ गएको छ भनेको यहाँ इलेक्ट्रोन छ भने इलेक्ट्रोन के छ यो कुनमा कनेक्सन छ पोजिटिभमा कनेक्सन छ यहाँ भएको इलेक्ट्रोन जुन यहाँबाट फ्लो भएको इलेक्ट्रोन 95% इलेक्ट्रोन के छ इलेक्ट्रोन नेगेटिभ चार्ज पार्टिकल यहाँ के छ पोजिटिभ छ भनेको यहाँनिर एट्र्याक्ट हुन्छ यो यो पावर सप्लाई सोर्सतिर एट्र्याक्ट हुन्छ भनेपछि इलेक्ट्रोन यहाँ फ्लो हुन्छ भनेको यसरी कम्प्लिट साइकलमा के छ मुभमेन्ट भइरहेको छ भनेको यहाँ इलेक्ट्रोन यो डाइरेक्सनमा फ्लो हुन्छ करेन्ट इमिटरमा फ्लो हुने करेन्ट इमिटर करेन्ट आई यहाँ बेसमा इलेक्ट्रोन मुभमेन्ट हुन्छ द्याट मिन्स बेस करेन्ट आइबी त्यसपछि यहाँबाट कलेक्टरबाट यो पोजिटिभ सप्लाईतिर सोर्सतिर करेन्ट इलेक्ट्रोन फ्लो हुन्छ द्याट इज कलेक्टर करेन्ट आई अब यसमा हेर्ने हो भने इन्कमिङ करेन्ट आइबी पनि के छ इन्कमिङ छ है आइबी पनि इन्कमिङ छ आइसी पनि इन्कमिङ छ भने आई के छ आउटगोइङ छ है यहाँबाट जति गएको छ 5% कम्बाइन भएर बेस करेन्ट भयो बाँकी छ त्यो सबै के हुन्छ कलेक्टरमा जान्छ कलेक्टरबाट कलेक्टर कुनमा छ यो पोजिटिभ टर्मिनलमा कनेक्सन छ द्याट मिन्स के हो यहाँ 95% जति कम्बाइन हुन्छ यहाँ कुन आउँछ आइसी करेन्ट आउँछ सो यसमा केसीएल अनुसार आई करेन्ट इन्कमिङ करेन्ट इक्वल्स टु सम अफ आउटगोइङ करेन्ट सो आई भनेको के हुन्छ आइबी प्लस आइसी हुन्छ है आइबी भनेको आइसी प्लस आइबी हुन्छ यसरी हामीले कुनै पनि एउटा ट्रान्जिस्टरमा त्यो चाहे पी टाइप पिएनपी होस् अर एनपिएन होस् त्यसमा करेन्ट कसरी फ्लो हुन्छ हेर्न सक्छौं है करेन्ट कसरी फ्लो हुन्छ एनपिएनमा छ कि पिएनपीमा छ कसरी करेन्ट फ्लो हुन्छ त्यो हेर्न सक्छौं यसरी हामीले एनपिएन ट्रान्जिस्टर अर पिएनपी ट्रान्जिस्टरमा करेन्ट फ्लो मेकानिजम भने पनि अपरेसन भने हामीले गर्न सक्छौं है हामीले कुनमा भइरहेछ त्यो गर्न सक्छौं है